के छ बाह्रको लिचली ल र आज फेरि अब भेक्टर के गरौँ ल तिमीलाई गाँडमाडो पाठ साह्रै धेर छ ल र भेक्टर के हो लौडे पाठको नाम यसरी आयो त होइन एक्जाममा कस्तो हुन्थ्यो होला ल सजिलो छ हेर म तिमीलाई खरात्तै बुझाइदिइहाल्छु नि तिमीलाई त सुरुमा हेर एबिसी छ होइन एबिसी एउटा ट्रेङ्गल बनाइदिने यसरी त्यसपछि नरन गर्ने एकछिन है नरन अहिले नरन यसो गरौँ न अब यहाँ र यहाँबाट यसलाई अलि यता तान्दै अनि यसलाई पनि यता तान्दै सबैको बढाइदिने क्या यस्तो भयो होइन हे कतै गड मादर त्यही हो नि हो अलिकति बिग्रियो चित्र फेरि बनाउँछु ल ठुक्क भइसक्यो एउटा खुट्टा तान्नमा बिग्रियो नि यस्तो भयो यसलाई अलि लामो बनाउने यसको यसलाई तान्दिने यसको यसलाई तान्दिने ल अब भयो ल ठ्याक्कसँगले यसको नाम ए यसको नाम बी यसको नाम सी र यति गरिहाल्छ होइन के अरे एउटा त्रिभुज बनाउने खुट्टा तान्दिने यस्तो गर्ने बुझ्यौ नि यति गर्न सक्छु होइन ल अब एउटा त्रिभुजको सम कति हुन्छ भन त ट्रायङ्गलको 180 हो नि ल र है यो कति हो यो ए भनेको यो सबै कति हो भन त 180 हो नि यो एबिसी सबैमा यति लेख न अब र सबैमा पाइ लेख यहाँ पालै बिलो सुरुमा पाइ लेख है यसमा नि कति लेख पाइ लेख होइन अब सबैमा के गर यो ए छ नि यसलाई ए घटाइदियो किन यसो गरेको यो 180 मा यो ए घटाइदिएको क्या त्यो बुझ न सबैमा पाइ लेख्ने जे छ नाम त्यही घटाइदिने कति यहाँ बी छ बी बुझ्यो होइन यो के अरे एउटा त्रिभुज बनाउने खुट्टा यस्तो यस्तो तान्दिने एबिसी लेख्ने अनि पाइ भनेको 180 हो 180 मा ए घटाउने किन 180 किनकि ट्रायङ्गलको सम कति हुन्छ 180 ल यस्तो एरो दियो अब भेक्टर हो नि त होइन अलिअलि फर्मालिटी त पुरा गर्नु पऱ्यो नि फेरि मान्दैन यहाँबाट जाँदै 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 यता आउँदैछ होइन ल अब यहाँ यिनीहरूको भेल्यु लेख्ने जस्तै यस्तो ए र बी छ नि यहाँ ए र बी ल ए र बी छ भनेपछि को आउन बाँकी रह्यो भने त यसरी थाहा पाउँदैन हुन्छ ए र बीको हेर त अगाडिको चाहिँ गाडी मरो खातीको छोरो यहाँ र यस्तो भनेको है मैले यसरी थाहा पाउँदैन भयो जस्तै ए र बी छ भने यहाँ के छैन भने त सी छैन नि भने चाहिँ यहाँ के लेख्छु म सी यहाँ के लेखेँ भने मैले सी भेक्टर अब जस्तै ए र सी आयो को आएन भने त ए र सी आएपछि बी आएन नि को भयो बी भेक्टर अब यहाँ त बी र सी आयो भने चाहिँ को आएन भने त ए भेक्टर यसरी थाहा पाउने एबिसीबाट थाहा पाउने क्या नत्र यसरी थाहा पाउँदैन हुन्छ कि ए र बीको अगाडिको छ हेर त यो ए र बीको अगाडिको छ सी छ नि त्यही भएर सी अनि बी र सीको अगाडिको छ हेर त ए छ नि ई अनि ए र सीको अगाडिको छ हेर त को छ बी यसरी थाहा पाउँदैन भयो जसरी भयो भने दुईवटा टेक चाहिँ एउटा थाहा पाउने होइन यति त बुझ्छु होला हो हिलाउन सक्नेले यति त बुझिहाल्छ नि होइन ल यति भइहाल्यो अब के गर्ने भने अलिअलि ल्याङ्ग्वेज लेख्नुपर्छ इन ट्रायङ्गल एबिसी भेल्यु लेख्ने एबी इजिकल टु को छ भन त एबी भेक्टर इजिकल टु को छ सी भेक्टर होइन हेर न कैसल छ बिसी भेक्टर पनि बिसी भेक्टर बिसीमा को छैन भने त ए छैन नि भने चाहिँ को भयो ए भेक्टर अब को छ एसी आएको छैन नि अब एसी भेक्टरमा को छैन भने त यहाँ ए छ यहाँ सी छ यहाँ बी हुनु पऱ्यो भने चाहिँ यहाँ के हुन्छ बी भेक्टर कति सजिलो छ होइन अब एउटा रट ल अलि रट्नु पनि पर्छ धेरै बुझ्न थाल्यो भने नि टाउको दुख्छ सी भेक्टर इजिकल टु के हुन्छ 0 हुन्छ भन्ने बुझ्न बुझ्यौ नि यति भयो यो कसरी भएको भन्ने पनि बुझाइदिउँ त तिमीलाई जस्तै कस्तो भने नि सिए भेक्टर हेर यहाँ यो एसी भेक्टर छ नि यस्तो यो कसरी भएको भने नि यहाँ जस्तै एसी भेक्टर छ अथवा सिए भेक्टर छ सिए भेक्टर हुनलाई के हुनुपर्छ भने त यहाँ खातेका छोरा गाडी हो तिमीहरूको त म लौडे हो खटाएर गाडी लिएर यो सिएमा आइपुग्नलाई के गर्नुपर्छ भन त बिसी प्लस के गर्नुपर्छ नत्र यस्तो गर न एसीको मुनि यता को छ एउटा एबी छ एबी प्लस र के हुनु पर्यो बिसी प्लस यस्तो भनेको क्या जस्तै यो ए सी छ यो छ बी यो एसीमा आइपुग्नलाई के गर्नु पर्यो भन त एसीमा आइपुग्नलाई बिसी र यो के गर्नु पर्यो एबी जोड्नु पर्यो होइन ल अब यहाँ हेर्दा सिए भेक्टरमा आइपुग्न को गर्छु अरे म बिसी भेक्टर प्लस के छ एबी भेक्टर मात्र आउँदै भयो त्यहाँ फोन कति गाडीको छैन खातीका छ ल अब सिएको भेल्यु भन त के हो सिएमा को छैन बी छैन नि भने चाहिँ को हुन्छ बी भेक्टर बिसीमा को छैन एबिसीको ए छैन अनि यहाँनिर हेर त अनि एबीमा को छैन सी छैन
यो छाडिदियो, यो यति थाहा पाइराख न, धेरै थाहा पाउनु हुँदैन, यहाँ गडबड हिँड्नु छ। ल अब यहाँ ए भेक्टर भनेको को यस्तो हो नि, यो एबी भेक्टर, यी सबैलाई जोडिदियो न, बिसी भेक्टर प्लस एसी भेक्टर इजिकल टु के हुने रहेछ 0। यो भनेको के हो, ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर इजिकल टु के हुँदो रहेछ 0। के गर्ने अरे यसलाई प्लस यसलाई गर्ने होइन, अनि यिनीहरूको भेल्यु हाल्दैन भयो, नत्र डाइरेक्ट ए भेक्टर बी भेक्टर सी भेक्टर इजिकल टु 0। यो भेल्यु नै हालेको, ए भेक्टर भनेको कसको भेल्यु भने त बिसीको, जतै मिलाएर लेख्नु भइहाल्छ, तिमीलाई बुझिहाल्छ नि यार। ल यति बुझ्यो होइन। अब यहाँ अलिकति गर्ने, अब टेकिङ क्रस प्रोडक्ट अन बोथ साइड बाई ए भेक्टर, पालो मल्टिप्लाई गर्ने। सुरुमा ए भेक्टरले यसलाई मल्टिप्लाई गर्ने, अनि बी भेक्टरले फेरि यसैलाई, फेरि सी भेक्टरले यसैलाई, यस्तो भनेको क्या। ए भेक्टर छ नि यो जुन, यसले कसलाई मल्टिप्लाई गर्ने, यो सबैलाई गर्ने। ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर इजिकल टु के छ 0। के गर्ने अरे ए भेक्टरले सुरुमा यसलाई मल्टिप्लाई गर्ने, फेरि बी भेक्टरले यसैलाई ठोकी गर्ने। ल ए भेक्टर इन्टु ए भेक्टर मल्टिप्लाई गरेर प्लस ए भेक्टर इन्टु बी भेक्टर, ए भेक्टर इन्टु सी भेक्टर कति भयो 0। सधैँ बुझ्नु है, सेम भेक्टर भने के हुन्छ 0 रट्ने कुरो के छ यहाँ, ए भेक्टर इन्टु बी भेक्टर, अनि के भयो। अब यसो गर्ने, यो प्लसवालालाई के गर्ने, खला त्यो उता लगिदियो न, राइटतिर गयो भने के हुन्छ प्लस माइनस ए भेक्टर मल्टिप्लाई सी भेक्टर। यो 0 लेख्नु परेन, को आयो, ह्यान्डराइटिङ त झाडा पखाला लाग्यो जस्तै छ यार। ए भेक्टर इन्टु सी भेक्टर, अब यो माइनस हटाउने, माइनस कसरी हट्छ, ए भेक्टर ए लेख्न आइरहेको छैन, कस्तो चोरो म। माइनस हटाउनलाई यिनीहरूलाई उल्टाइदिने, सी भेक्टरलाई यता लेख, ए भेक्टरलाई उता गरेर, बुझ्यो नि, खलात्तै ठाउँ सारिदिने। एउटा यति आयो होइन। अब फेरि सेम गर्ने, टेकिङ क्रस प्रोडक्ट अन बोथ साइड बाई के गर्ने, अब बी भेक्टर भन्ने। ल फेरि के गर्ने, अब बीले गर्ने, के अरे टेकिङ क्रस साइड, यो माथिको ल्याङ्ग्वेज सेम, के गर्ने बी भेक्टरले मल्टिप्लाई गर्ने। अलि महिना नलेखेको मादर, ह्यान्डराइटिङ त गाँडै मरिसक्यो यार मेरो। प्लस बी भेक्टर प्लस सी भेक्टर इजिकल टु के छ 0। अब बी भेक्टर मल्टिप्लाई के हुने भयो, ए भेक्टर, बी भेक्टर इन्टु बी भेक्टर प्लस बी भेक्टर मल्टिप्लाई सी भेक्टर इजिकल टु के हुने भयो 0। अब को छ सेम, हेर त त्यहाँ 0 हुने को छ, यी दुईवटा हरामखोर होइन त, यो कति भयो 0। बी भेक्टर मल्टिप्लाई सी भेक्टर इजिकल टु 0। ल अब के गर्ने भने बी भेक्टर र ए भेक्टरलाई उता लगिदिने, सजिलो हुन्छ कि अहिले हामीलाई। ल किनकि यहाँ अघि हामीले के निकालेको थियो हेर त, कति गजुङ गरेको, म भोसडै गएँ। अघि हेर त ए भेक्टर र बी भेक्टर छ नि, यहाँ बी र ए छैन, यसलाई ए र बी बनाउने के गर्ने, उता पठाइदिने। बी भेक्टर कस्तो लौडे ठाउँमा बसेको रहेछ, म त गाडी कुदेर, यो प्लसमा चाहिँ उता गयो भने के हुन्छ माइनस बी भेक्टर मल्टिप्लाई ए भेक्टर। अब यो माइनस हटाउनु के गर्नु पऱ्यो, यसलाई यता ल्याउनु पऱ्यो, बीलाई उता लानु पऱ्यो होइन। बी भेक्टर मल्टिप्लाई सी भेक्टर, के गर्छु माइनस हटाउनलाई ए भेक्टर यता ल्याउँछु, बी भेक्टर, यो के भयो, यसलाई इक्वेसन बनाऊ 1 यो 2। कपीमा अर्थेन यार मादर। ल अब हेर दुईवटा इक्वेसन भयो नि होइन। अब यस्तो लेख्नु, कपीको निकाल्छ माथिबाटै थाल्नुपर्छ यार, फ्रम 1 and 2। 1 मा को छ हेर, सुरुमा म इक्वेसन लेख्छु ल, अनि मात्र बुझ्छु। ए भेक्टर मल्टिप्लाई, जाम लाउने बाइकको त कति दुःख दिन्छन् यार भिडियो बनाउनेलाई त, यिनीहरूले त गाउँमा बसेको छ र पनि। ल यी दुईवटा इक्वेसनबाट के गर्ने, को मिल्यो, यिनीहरू मिलेन त। ल अब के गर्ने, पालो लेख्ने, सुरुमा के लेख्छु म, ए भेक्टर मल्टिप्लाई बी भेक्टर इजिकल टु, यिनीहरू इक्वल हो है, किनकि यो इक्वल छ नि, मिलाएर अर्डर बाई अर्डर लेख्नु। ए र बी आयो, अब को आउँछ बी र सी, ए बी आयो बिसी आयो, अब को आउँछ भने त एसी होइन त, यो सी भेक्टर र ई भेक्टर। बुझ्यौ नि हो केटाकेटी हो, के अरे सुरुमा एबी, यस्तो होइन त, एबिसीलाई कसरी मिलाउन सकिन्छ, सुरुमा एबी अनि बिसी अनि एसी अथवा सिए होइन त, हामीसँग सिए छ, त्यही भएर के गर्छौँ यत्तिकै चेन्ज गर्न त मिल्दैन यसमा। ल अब के गर्छु भने म यिनीहरूमा मोडुलस लगाइदिन्छु, यो लाउन पाइन्छ। ल म्याथ जै गर्न पाइन्छ, यो मान्ने हिसाब त जै गर्दैन भइगयो। ल एउटा हेर त फर्मुला हेर है, ल कहाँ हटाउनु हो, म केही देख्दिनँ हौ। मोडुलसवाला हेर न फर्मुला, ए मोडुलस म्याग्निट्युड पनि भन्छ होइन, यो के हुन्छ, यो एबी साइन थीटा हुन्छ होइन। ल अब यसको ठाउँमा म कति लेख्छु हेर त, त्यो खाते गाडीतिर म लोन काटेर फाल्दिन्छ ल। ल ए भेक्टर र बी भेक्टर मोडुलसको फर्मुला के हुँदो रहेछ, एबी साइन
ल अब यहाँ थीटाको ठाउँमा कति लेख्छु म यहाँ र फिगर ए भेक्टर र बी भेक्टर छैन है ए र बी भेक्टर छ नि ए र बीको बिचमा को छ एङ्गल पाई माइनस सी म यसमा कति लेख्छु बिचमा जो छ त्यही लेख्दिने सेम यसमा नि को हुन्छ एबी भनेपछि यो सेम त हो नि यो सेम लेख न बिसी अनि साइन यसमा नि के हो सिए अनि के हो साइन ल यिनीहरूको बिचमा को छ अब एङ्गल हेर बिसीमा हो यो बी यो सी को रहेछ बिचमा पाई माइनस ए अनि सिए को हेर त सी र ए को बिचमा को छ पाई माइनस बी को लेख्छु म पाई माइनस बी ल अब एउटा हेर त साइन 180 माइनस थीटा के हुन्छ साइन थीटा किनकि यसकै साइडमा पर्छ नि यहाँ CAST कास्ट यो भनेको कति हो 180 माइनस थीटाहरू होइन त मैले निकै बिर्सिसकेको छु यार जे भने साइन 180 माइनस थीटा के हुन्छ साइन थीटा एबी साइनको यो छाड्दा यो टसाइदिने को टसाइदिन्छ अरे पछाडिको साइन सी बिसी साइन पछाडिको छ साइन ए सिए साइन के हुन्छ पछाडिको बी के गर्ने तलमाथि नै ल हेर यी माथिका त हटाउनु पर्यो के गर्नु पर्यो भने नि एबिसीले डिभाइड गरे नि डिभाइड म्याथ हो हावा हो म्याथ भने जस्तो यार एक प्रकारले डिभाइडिङ अल साइड बाई एबिसीले ठोक्दिउँ ल यस्तो एबी साइन सी इजिकल टु को हुने भयो एबिसी ठुल्दिदी बन्दुक पड्क्यो गु अड्क्यो भन्थ्यो एउटामा साइन ए एबिसी सिए साइन बी ह्यान्डराइटिङ चाहिँ एउटै जस्तो भयो कति साह्रो फोर भएको एबिसी ल काट्थ्यो को काट्यो एबी बिसी सिए सिए को बच्यो हेर त साइन सी का मुनि को बच्यो सी साइन ए का मुनि को बच्यो ए साइन बी का मुनि बी प्रुफ गर्ने के थियो हेर त साइन ए बाई साइन ए साइन बी बाई साइन ए साइन सी बाई साइन सी ल यो बुझ्यो होला होइन